पहिला पढौँ एक पददेखि बाह्र पदहरूको खण्डलाई, मत्ती एक मत्ती दुई अध्याय एकदेखि बाह्र पदहरू। अब हेरोद राजाको समयमा यहुदियाको बेतलेहेममा येशु जन्मनु भएपछि हेरोद पूर्वबाट ज्योतिषीहरू यरुसलेममा यसो भन्दै आए, यहुदियाका राजा जो जन्मनु भएको छ कहाँ हुनुहुन्छ? किनभने पूर्वमा हामीले उहाँको तारा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। र जब हेरोद राजाले यी कुराहरू सुने तब तिनी आत्तिए र तिनीसँग सारा यरुसलेम पनि। अनि तिनले सबै मुख्य पुजारी र जनताका शास्त्रीहरूलाई भेला गरी ख्रिस्टको जन्म कहाँ हुनुपर्ने हो भने तिनीहरूसित सोधपुछ गरे। अनि तिनीहरूले तिनलाई भने, यहुदियाको बेतलेहेममा, किनकि भविष्य वक्ताद्वारा यस्तो लेखिएको छ, अनि हे बेतलेहेम यहुदाको मुलुक, त कुनै रीतिले यहुदाका शासकहरू मध्ये सबैभन्दा सानो होइनस्, किनकि तँबाट एकजना शासक निस्कने छन् जसले मेरो प्रजा इजरायलको शासन गर्नेछन्। तब हेरोदले ती ज्योतिषीहरूलाई सुटुक्कै बोलाएर तारा कुन समयमा देखा पर्यो भनी तिनीहरूसित यत्नसित सोधपुछ गरे। अनि तिनले तिनीहरूलाई बेतलेहेम पठाएर भने, जाओ त्यस सानो बालकको विषयमा यत्नसित खोज गर, अनि जब तिमीहरूले उहाँलाई भेटौला तब म कहाँ खबर ल्याइदेऊ र म पनि आएर उहाँलाई दण्डवत गर्न सकु। तब राजाको कुरा सुनेर उनीहरू हिँडे, अनि हेर त्यो तारा जसलाई उनीहरूले पूर्वमा देखेका थिए ती साना बालक हुनुभएको ठाउँमाथि आएर नअडुन्जेल उनीहरूको अघि अघि लाग्यो। अनि त्यस तारालाई देखेर उनीहरू अत्यन्तै ठुलो आनन्दले हर्षित भए। अनि त्यस घरभित्र पसेर उनीहरूले ती साना बालकलाई आफ्नी आमा मरियमको साथमा देखे र भुइँमा घोप्टेर उहाँलाई दण्डवत गरे। अनि आफ्ना धनका कन्तुरहरू खोली उनीहरूले उहाँलाई उपहार चढाए, सुन, लोबान र गन्धरस। अनि सपनामा परमेश्वरबाट हेरोद कहाँ फर्केर नजानु भन्ने चेतावनी पाएर उनीहरू अर्कै बाटो भएर आफ्नो देशतिर हिँडे। येशु ख्रीष्टको जन्मको घटना यहाँ आएको छ। येशु ख्रीष्ट संसारको मुक्तिको लागि आउनुभयो र मानिस भएर आउनुभयो, एक बालकको रूपमा आउनुभयो। र यो अद्भुत अनि चाखलाग्दो घटना यहाँ उल्लेख भएको छ मत्ती दुई अध्यायमा। र यो घटना हामीलाई थाहा छ, यसबाट तपाईँ र म महत्त्वपूर्ण विषय यहाँ सिक्न सक्छौँ। र मत्ती दुई अध्यायमा जसरी येशु ख्रीष्ट संसारमा आउनुभएको घटना छ, अनि यो सबै घटनाक्रममा कसरी प्रभुले कार्य गर्नुभयो, परमेश्वर पिताको योजना अगुवाई त्यहाँ थियो, त्यहाँ हामी देख्दछौँ। र आज यस समय हामी मत्ती दुई अध्यायबाट परमेश्वरको अगुवाई भन्ने विषयमा केही कुराहरू हामी हेरौँ, अध्ययन गरौँ, परमेश्वरको अगुवाई। र साँच्चै यस अध्यायभरि हामी परमेश्वरको अगुवाईको कार्य देख्दछौँ। उहाँले ज्योतिषलाई अगुवाई गर्नुभयो, उहाँले युसुफ र मरियमलाई बेतलेहेममा अगुवाई गर्नुभएको त्यो अगाडि हामी थाहा छ, लुकाको पुस्तकमा हेर्दा हामी त्यो देख्छौँ। सबैको जनगणना गर्नुपर्ने थियो, त्यो सिलसिलामा उनीहरू बेथलेहेममा पुगेका थिए। त्यसै गरी पछि तेह्र पदबाट पढ्दा हामी देख्छौँ, सुरक्षाको लागि प्रभुले मिश्र देशमा उनीहरूलाई युसुफ र मरियम अनि बालक यीशुलाई अगुवाई गर्नुभयो। परमेश्वरको अगुवाईको कार्य हामी यस खण्डमा देख्दछौँ। त परमेश्वरको अगुवाई तपाईँ र मेरो जीवनमा पनि छ आज। जसरी हामी परमेश्वर अगुवाईको विषयमा कुरा गर्छौँ, त्यस विषयले हामीलाई सम्झना गराउँदछ कि परमेश्वर निष्क्रिय परमेश्वर भए। उहाँले सबै कुरा बनाउनु भयो, सारा संसार सृष्टि गर्नुभयो, तपाईँ र म हामी सबैलाई बनाउनु भयो अनि संसारमा छोडिदिनु भयो, सिस्टमहरू बसालिदिनु भयो, नियमहरू, अनि आफै सबै कुराहरू चल्न आफ्नै तरिकामा अघि बढ्नलाई उहाँले छोडिदिनु भएको हामी देख्दैनौँ। तर उहाँले मानव इतिहासमा, यस पृथ्वीमा, यस संसारमा, अनि तपाईँ र मेरो व्यक्तिगत जीवनमा प्रत्यक्ष रूपमा कार्य गर्नुहुन्छ। सक्रिय परमेश्वर हो उहाँ, हामी हरेकको जीवनमा चासो राख्ने परमेश्वर हुनुहुन्छ, हामी हरेकको जीवनमा सक्रिय परमेश्वर हुनुहुन्छ। जब हामी परमेश्वर अगुवाईको विषयमा कुरा गर्छौँ हामी त्यही बुझ्छौँ। त्यति मात्र होइन, हामी यो पनि बुझ्छौँ कि परमेश्वर हामीलाई अगुवाई गर्न चाहनुहुन्छ, हाम्रो जीवनमा व्यक्तिगत चासो राख्नुहुन्छ, हाम्रो जीवनलाई अगुवाई गर्न चाहनुहुन्छ, उहाँको इच्छा योजना हुन्छ।
तब प्रश्न आउँछ कि हामी उहाँको अगुवाईलाई स्वीकार्न तयार छौँ कि हामी उहाँको अगुवाईमा जिरहेका छौँ उहाँ अगुवाई गर्न चाहनुहुन्छ हामी हरेकलाई व्यक्तिगत रूपमा कि हामी उहाँको अगुवाईमा जिरहेका छौँ थोरै अद्भुत कुरा कि राजाहरूका राजा सृष्टिकर्ता परमेश्वरले तपाईँ र मलाई व्यक्तिगत रूपमा डोर्याउन चाहनुहुन्छ अगुवाई गर्न चाहनुहुन्छ यो सानो कुरा होइन र तपाईँ र मलाई आज अवसर छ परमेश्वर अगुवाईमा जिउन उहाँले डोर्याउनु भए अनुसार जिउन त परमेश्वरको अगुवाईको विषयमा जब हामी हेर्छौँ यहाँ मत्ती दुई अध्यायमा हामी केही कुराहरू यहाँ देख्छौँ जस्तो पहिलो कुरा हामी यहाँ टिप्पणी गर्न सक्छौँ देख्न सक्छौँ कि परमेश्वरको अगुवाई र माध्यम भनौँ पहिलो कुरा परमेश्वर अगुवाई र माध्यम यी पूर्वका ज्योतिषहरू भनिएको छ इङ्ग्लिसमा वाइज मेन बुद्धिमान मानिसहरू र पूर्वतिरका अध्ययन गर्नेहरू बुद्धिमान मानिसहरू हुन सक्छन् उनीहरूलाई प्रभुले अगुवाई गर्नुभयो अनि अगुवाई गर्नलाई प्रभुले एउटा माध्यम प्रयोग गर्नुभएको हामी देख्छौँ परमेश्वर अगुवाई र माध्यम माध्यम के थियो त यहाँ दुई पदमा हामीले हेऱ्यौँ हेर्नुहोस् त फेरि यहुदियाका राजा जो जन्मनु भएको छ कहाँ हुनुहुन्छ किनभने पूर्व हामीले उहाँको तारा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ त त्यो तारा जुन उनीहरूले देखे त्यसबाट उनले अगुवाई पाए निर्देशन पाए एहे यहुदियाको राजा जन्मनु भएको छ हामी जानुपर्छ यरुसलेम यहुदियाको राजधानी यरुसलेममा जाउँ त त्यो ताराको माध्यमबाट उनीहरूले एउटा अगुवाई त्यहाँ पाए र पछि गएर हामीलाई थाहा छ यस घटनामा त्यही तारालाई पछ्याउँदै पछ्याउँदै बालक यीशु जन्माउनु भएकै ठाउँमा ठ्याक्कै त्यहीँ उनीहरू पुग्छ त परमेश्वरको अगुवाई र माध्यम त परमेश्वरले अगुवाई गर्नलाई माध्यमहरू प्रयोग गर्न सक्नुहुन्छ हामीलाई थाहा छ इजरायलीहरूलाई उजाड स्थानमा अगुवाई गर्न प्रभुले बादल र आगोको खाबुको माध्यमलाई प्रयोग गर्नुभयो त परिस्थितिहरूको माध्यम होला कुनै व्यक्तिको बाटो होला तर माध्यम प्रयोग गर्न सक्नुहुन्छ परमेश्वरको अगुवाई र माध्यम र यी बुद्धिमान मानिसहरू भनिएको छ वाइज म्यान उनीहरू जति नै बुद्धिमान भए तापनि जति नै समझदार भए तापनि त्यतिकै बुद्धिमान मानिस भने होइन तर जति नै बुद्धिमान भए तापनि उनीहरूलाई परमेश्वरको अगुवाईको खाँचो थियो उनीहरू आफ्नै तरिकाले यहुदियाको राज जन्मनु भएको कुरा जान्न सक्दैन थिए परमेश्वरले अगुवाई गरिदिनु भयो थाहा दिनुभयो निर्देशन दिनुभयो है यहुदिया राज जन्मनु भएको छ ल तारा यो है पूर्वमा उनीहरू थिए ल पश्चिमतिर जाऊ है यरुसलेमतिर उनीहरू आए र तपाईँ र म जति नै बुद्धिमान हौला जति नै समझदार हामी आफूलाई सोचौँला हामीलाई परमेश्वरको अगुवाई नितान्त आवश्यकता छ अनि अगुवाईको लागि प्रभुले माध्यमहरू प्रयोग गर्न सक्नुहुन्छ प्रभुका जनहरू आत्मिक रूपमा परिपक्व विश्वासीहरू परिस्थितिहरू माध्यम त्यहाँ हुन सक्छ तर त्यति मात्र होइन जब हामी यस घटनालाई हेर्दै आउँछौँ परमेश्वरको अगुवाई र माध्यम र त्यसपछि हामी देख्छौँ यहाँ परमेश्वरको अगुवाई र वचन उहाँको वचन किन जब उनीहरू आइपुगे यरुसलेममा उनीहरूले सायद सोचेका थिए त्यो बुद्धिमान मानिसहरूले ओहो यरुसलेममा हुनुहुन्छ होला यहुदियाको राजा उहाँलाई दण्डवत गरौँ उहाँलाई आराधना गरौँ तर यरुसलेममा त हुनुहुन्न थियो तीन पत्र जब हेरोद राजाले यो कुरा सुने तब तिनी आत्ति र तिनीसँग सारा यरुसलेम पनि यो यरुसलेममा भएका हेरोद राजा त डराए ओहो यहुदियाका राजा म पो त यहुदियाका राजा मैले शासन गरिरहेको छु र हेरोद त आफै यहुदी त थिएनन् एदोमी थिए र एदोमी भए तापनि रोमीहरूले उनलाई त्यस ठाउँमा शासक बनाएर राखेका थिए अनि भनिन्छ हेरोद चाहिँ एकदम कठोर मान्छे थिए यति समय कि अगस्टस भन्ने रोमन रोमी शासकले भनेका थिए यो हेरोदको विषयमा कि हेरोदको छोरा हुनुभन्दा त सुँगुर हुनु चाहिँ बढी सुरक्षित होला किनभने आफ्नै छोराहरूलाई मारेका थिए आफ्नै श्रीमतीलाई मारेका थिए कठोर मान्छे थिए अलिकति शङ्का के भयो कि होइन खतम पारिदिइहाल्ने मेरो ठाउँ ओगट्ने खोज्ने होइन उनले चाहिँ खतम पारिदिइहाल्थे झन् त्यही माथि जब यी बुद्धिमान मानिसहरू आए पूर्वबाट अनि राजा जन्मिया चाहिँ भने उनी त अवश्य पनि हात्थे अनि सारा युरोसले पनि सँगै हात्थे अब अर्को राजा आउने भनेर आत्य हो कि अथवा अब यो हेरोद राजा चाहिँ अब ले के गर्ने भनेर आत्य हो तर आत्य युरोसले पनि डराए
अनि के भयो चार वचन तिनले सबै मुख्य पुजारी र जनताका शास्त्रीहरूलाई भेला गरे ख्रिस्टको जन्म कहाँ हुनुपर्ने भने तिनीहरू चाहिँ स्तोतपुज गरे शास्त्रीहरू मुख्य पुजारीहरू जोसँग परमेश्वरको वचन थियो पुरानो नियम थियो शास्त्रीहरूको कामै त्यही थियो वचनलाई कपी गर्ने होइन हुबहु सार्ने साथी उनले अध्ययन गर्थे बुझेका हुन्थे मानिसहरूलाई सिकाउँथे परमेश्वरको वचन जान्ने व्यक्तिलाई बोलायो अनि सोधको चाहिँ ल भन त भन ओहो वचनमा केही छ कि यस विषयमा अनि साँच्चै उनीहरूले पत्ता लगाए पाँच पद अनि तिनीहरूले तिनलाई भने यहुदियाको बेतलेहेममा किनकि भविष्य वक्ताद्वारा यस्तो लेखिएको छ मिकाको पाँच अध्याय दुई पद उनीहरूले पल्टाएर पढिदिए हेर्नु शपथ अनि हे बेतलेहेम यहुदाको मुलुक त कुनै रीतिले यहुदाको शासकहरू मध्ये सबभन्दा सानो होइनस् किनकि तँबाट एकजना शासक निस्कनेछन् जसले मेरो प्रजा इजरायलको शासन गर्नेछन् हामी देख्छौँ परमेश्वर अगुवाई र वचन वचनद्वारा थप अगुवाई उनीहरूले पाए परमेश्वरको वचन कुनै एउटा माध्यमद्वारा प्रभुले ती बुद्धिमान मानिसहरूलाई ज्योतिषहरूलाई डोर्याउँदै हुनुहुन्थ्यो तर अझै उनीहरूले प्रष्ट बुझेनन् यरुशलेमसम्म आइपुगे तर जानुपर्ने बेथलेहेम थियो त वचन पल्टाइयो वचन चाहिँ त्यहाँ प्रकट भयो अनि वचनबाट बुझे एहे बेथलेहेममा पो रहेछ त वचनबाट थप प्रकाश भयो त परमेश्वरको जब अगुवाईको कुरा गर्छौँ हामी तपाईँ र मेरो जीवनमा हामी यो कुरालाई याद कि माध्यमहरू प्रयोग प्रभुले प्रयोग गर्न सक्नुहुन्छ व्यक्तिहरू परिस्थितिहरू तर परमेश्वरको वचनमा हामी अझै प्रष्ट निर्देशन अगुवाई पाउन सक्छौँ परमेश्वरले तपाईँ र मलाई उहाँको वचनबाट अगुवाई गर्नुहुँदछ त्यही बुद्धिमान मानिसहरू ज्योतिषीहरू भनिएको छ उनीहरूले प्रभुको वचनबाट थप निर्देशन पाए थप अगुवाई पाए अनि साथमा तब हेरोदले ती ज्योतिषीलाई सुटिक्कै बोलाएर तारा कुन समयमा देखा पर्यो भने तिनीहरू यत्ना सोधसित सोधपुछ गरे तब मलाई घटना थाहा छ तल हेरोदले के भने तल तपाईँहरू जानुहोस् बेथलेहेममा अनि त्यो बालकलाई भेटेपछि मलाई पनि खबर दिनुहोस् है अनि म पनि आएर दण्डवत गरौँ तर उनको उद्देश्य फरक थियो मार्न चाहन्थे यीशुलाई हामी यहाँ देख्छौँ परमेश्वरको अगुवाई र माध्यम परमेश्वरको अगुवाई र वचन त साथी हामी देख्छौँ परमेश्वरको अगुवाई र विरोध परमेश्वरको अगुवाईमा त्यहाँ सधैँ विरोधहरू हुन सक्छ जब तपाईँ र म कुनै माध्यमद्वारा प्रभुले कसरी त चलाउनुहुन्छ हाम्रो परिस्थिति हाम्रो जीवनमा काम गर्नुहुन्छ उहाँले अगुवाई गर्न थाल्नुहुन्छ अनि हामी उहाँको वचन अध्ययन गर्छौँ वचनमा डुब्छौँ वचनबाट अझै उहाँको थप निर्देशन अगुवाई बुझ्छौँ र त्यहाँ विरोधहरू पनि हुन सक्छन् है परमेश्वर अगुवाई भएको व्यक्ति जो छ उसको जीवनमा विरोध पनि आउनेछ किन शैतान यो चाहँदैन कि परमेश्वरको अगुवाईमा हामी अघि बढौँ शैतान सधैँ परमेश्वरको विरुद्धमा छ परमेश्वरको योजनाको विरुद्धमा छ त परमेश्वर अगुवाईलाई चाहिँ इन्कार गर्न रद्द गर्न चाहन्छ त विरोध हेरोदद्वारा हुन थाल्यो परमेश्वरको योजना उनले अन्त्य गर्न खोजे र हामी देख्छौँ यी ज्योतिषीहरू बुद्धिमान मानिसहरू विश्वास साथ अघि बढिरहे विश्वास साथ नौपत अब राजा कुरा सुन्यो उनीहरू हिँडे त्यो विषयलाई विचार गर्नुहोस् नौपदमा देख्नुभयो तपाईँले त राजा कुरा सुने उनीहरू हिँडे कता हिँडे कहाँ गए उनीहरू पूर्वबाट आएका थिए नजिकको ठाउँ थिएन अलिक टाढैबाट आएको हुनुपर्छ त उनीहरू अगुवाई प्रभुको पाएर यरुशलेमसम्म त आइपुगे त त्यहाँबाट कहाँ जाने थाहा भएन तर वचनबाट अझै थप अगुवाई मिल्यो अनि अघि बढे वचनबाट उनीहरूलाई के प्रकट गरिएको थियो बेथलेहेममा जानुपर्छ है त त्यो वचनलाई उनीहरूले विश्वास गरे विश्वास साथ अघि बढे त परमेश्वरको वचन र माध्यम परमेश्वरको वचन र के अरे परमेश्वर अगुवाई र माध्यम परमेश्वर अगुवाई र वचन अनि परमेश्वर अगुवाई र विरोध त त्यति मात्र होइन हामी अर्को के देख्छौँ यहाँ परमेश्वरको अगुवाई र विश्वास परमेश्वर अगुवाई र विश्वास विश्वासको आवश्यकता छ उनीहरू हिँडे उनीहरूले विश्वास गरे प्रभुको वचन अझै लेखिएको छ मिका भविष्यवक्ताले सयौँ वर्ष अगाडि यसरी भविष्यवाणी गरेका थिए कि बेथलेहेममा उहाँ जन्म हुनेछ त्यो वचन सत्य हो त्यो वचन ठिक हो हामी त्यसलाई विश्वास गर्छौँ उनीहरू हिँडे बेथलेहेमतर्फ हिँडे विश्वासको कदम थियो त्यो के तपाईँ र म जसरी प्रभुले अगुवाई गर्नुहुन्छ आफ्नो वचनबाट हामी निर्देशन दिनु यसो गर्नुपर्छ है हामीलाई देखाउनुहुन्छ
क्या विश्वास साथ यसलाई पालन गर्छौँ, क्या हामी त्यसमा सहर्ष खुसी हुँदै विश्वास साथ अघि बढ्छौँ। त धेरैपल्ट प्रभुको अगुवाई त हुन्छ, प्रभुले हामीलाई देखाउनुहुन्छ यो यो गर्नुपर्छ है, यसरी अघि बढ्नु ठिक हो है, यो नगर्नु पर्छ, यो गर्नु हुँदैन, यो गर्नुपर्छ। र हामी उहाँको अगुवाईलाई विश्वास साथ धेरै पटक सायद पालन गर्दैनौँ, यसले समस्या ल्याउँछ। तर हेर्नुहोस् त नौ पद, तब राजाको कुरा सुन्नु हिँडे अनि हेर त्यो तारा जसलाई उनीहरू पूर्वमा देखेका थिए, ती साना बालक हुनुभएको ठाउँमाथि आएर नउडेल न अडुन्जेल उनीहरूको अघि अघि लाग्यो। केही समयको लागि तारा हराएको जस्तो देखिन्छ, तर जब उनीहरूले फेरि वचनबाट बुझे बेथलेमतिर जानुपर्छ अनि विश्वास साथ बेथलेमतर्फ अघि बढे, तब तारा फेरि देखा पर्यो। दस पदले अझै प्रष्ट पार्छ, हेर्नुहोस् अनि त्यस ताराले देखेर उनीहरू अत्यन्तै ठुलो आनन्दले हर्षित भयो, खुसी भयो, ओहो तारा त फेरि देखियो त, पूर्वमा देखेका थिए, केही समय हराएको जस्तो रहेछ, वचन पाए थप निर्देशन वचनबाट अनि विश्वास साथ अघि बढे, फेरि तारा देखियो अनि उनीहरू हर्षले रमाए, खुसी भए। त परमेश्वरको अगुवाई र विश्वास मात्र होइन, अब हामी अर्को कुरा यहाँ देख्छौँ, परमेश्वरको अगुवाई र आनन्द। जब तपाईँ र म परमेश्वर अगुवाईमा जिउँछौँ त्यहाँ साँचो आनन्द हुँदो रहेछ, त्यहाँ साँचो रमाहट हुँदछ, यो कति ठुलो आनन्दको कुरा कि यो महसुस गर्नु कि ओहो म प्रभुको अगुवाईमा जिइरहेको छु, मेरो व्यक्तिगत जीवन, मेरो परिवार, मेरो सेवकाय, मेरो जति पनि छन् कुराहरू प्रभुको अगुवाईमा अघि बढिरहेको छु, त्यो थाहा पाउनु, त्यसमा ढुक्क निश्चिन्त हुनु कति ठुलो आनन्दको विषय। जब उनीहरू यरुसलेमबाट विश्वास साथ वचनलाई विश्वास गर्दै बेथलेमतर्फ गए अनि ठ्याक्कै तारा देखा पर्यो अनि उनीहरू खुसी भयो, ओहो हो त रहेछ ठ्याक्कै ल है बेथलेमतर्फै जाने रहेछ, तारा देखा पर्यो, हामीलाई प्रभुले अगुवाई गरिरहनु भएको छ, अनि यीशु ख्रीष्ट हुनुभएको ठाउँ नाउन्जेलसम्म उनीहरूको अघि अघि तारा गयो। परमेश्वर अगुवाईमा आनन्द छ, परमेश्वर अगुवाईमा मात्रै शान्ति हुन सक्छ। कि तपाईँको जीवनमा आनन्द छ, शान्ति छ, परमेश्वरको अगुवाईमा जिउने जीवनमा मात्रै साँचो शान्ति हुन सक्छ, साँचो आनन्द हुन सक्छ। हामी प्रभुको अगुवाईमा जिइरहेका छैनौँ, आफ्नै तरिकामा जिइरहेका छौँ, के त्यहाँ साँचो आनन्द होला, साँचो शान्ति प्राणमा चयन होला? ज्योति सुरुको आनन्दले हर्षित भयो, ओहो धन्यवाद, हामी त सही बाटोमा हिँडिरहेका रहेछौँ, हामी सही दिशातर्फ लागिरहेका छौँ, तारा त देखियो त, ओहो रमाए, खुसी भए। प्रभुको अगुवाईमा जिउँदा साँचो आनन्द छ, हर्ष छ, धेरै विश्वासको जीवन आनन्द हुनु कारण यो हुनसक्छ, प्रभुले वचनबाट विभिन्न माध्यमबाट अगुवाई गरिरहनु भएको छ, तर त्यसलाई विश्वास साथ पालन गरिएको छैन, अगुवाईमा जिएको छैन, आफ्नै तरिकामा जिएको छ, त समस्या हुन सक्छ, आनन्द हुन सक्दैन। त वचन अध्ययन गर्नु महत्त्वपूर्ण छ, किनभने परमेश्वर अगुवाई सधैँ उहाँको वचन अनुसार अनि वचनसँग मिलन गर्दै हुँदछ। त उनीहरू हर्षित भएर रमा, अनि एघार पद हेर्नुहोस्, त्यस घरभित्र पसेर उनीहरू ती साना बालकले आफ्नो आमा मरियमको साथमा देखे, ठ्याक्कै ठिक ठाउँमा प्रभुले डोर्याउनु भयो, उनीहरू दायाँ बायाँ हराउनु परेन। आज जस्तो गुगल म्याप त्यति बेला थियो त थिएन, होइन र मोबाइलमा हेर्दै म्याप खोज्दै जानु पाउने अवस्था थिएन, तर आज त गुगल म्याप हेर्दा पनि कहिले काहीँ हराइन्छ होला, तर प्रभुले अगुवाई गर्दा कहिले पनि हराउनु पर्दैन। जब तपाईँ र मेरो जीवनमा प्रभुले अगुवाई गर्नुहुन्छ अनि उहाँको अगुवाईमा हामी अघि बढ्छौँ, सधैँ हामी सही गन्तव्यमा पुग्छौँ, हराउनु पर्दैन। एक समय हामी हराएका भेडाहरू जस्ता थियौँ, बराइएका, कोही कता कता जाने हो, यो जीवन कसरी जिउने हो, अर्थ के हो, अशान्ति, चिन्ता, पीर, अब त ठिक बाटो देखेका छौँ, प्रभुले डोर्याउनु हुन्छ, हाम्रो असल गोठाला हुनुहुन्छ। जब प्रभुले ज्योतिषीहरूलाई डोर्याउनु भयो उनीहरू ठिक ठाउँमै पुगे, प्रभुले डोर्याउँदा सधैँ ठिक ठाउँमा पुर्याउनुहुन्छ है। यदि तपाईँ आज म हामी प्रभुको अगुवाईमा जिइरहेका छौँ भने आज हामी ठिक ठाउँमा छौँ। उसले सोच्नु होइन मेरो जीवनमा त कठिनाइ छ, चुनौतीहरू छन्, नराम्रो अवस्थाहरू छ, तर तपाईँ र म प्रभु अगुवाईमा जिइरहेको हो भने हामी ठिक ठाउँमा छौँ। युसुफको उदाहरणलाई फेरि हामी याद गरौँ कि युसुफ ठिक ठाउँमा थिए,
जब उनलाई उनका दाई दाजुभाइहरूले इनारमा फालिदिए कि उनी ठिक ठाउँमा थिए, उनलाई दासको रूपमा मिश्र देशमा बेचिदिए कि उनी ठिक ठाउँमा थिए, अनि फेरि झुटो आरोप लगाएर जेलमा हालिदिए कि उनी ठिक ठाउँमा थिए, हो ठिक ठाउँमा थिए। प्रभुको अगुवाईमा हिँड्दा जिउँदा हामी सबै ठिक ठाउँमा हुन्छौँ। ठिक ठाउँमा उनीहरू पुगे, 11 पदमा देख्यो, अनि दण्डवत गरे प्रभुलाई, अनि आफ्ना धनका कन्तुरहरू हेर्नुहोस् 11 पद खोली, उनीहरूले उहाँलाई उपहार चढाए, सुन लोबान र गन्धरस, राजाहरू शासकहरूको अगाडि जाँदा उपहारहरू लिएर जाने गरिन्थ्यो। अनि भनिन्छ बुद्धिमान मानिसहरू, साना मान्छेहरू थिएनन् अथवा एकदम उनीहरूको ठाउँका आदरणीय मानिसहरू थिए, शासकहरू जस्तै थिए, अनि ठुलो भिड सङ्ख्यै हुनुपर्छ भन्ने अनुमान छ। धेरै 3 जना मात्रै थिए भनेर सोध्छन्, तर 3 जना मात्रै थिए भनेर बाइबलमा कहीँ पनि छैन, ठुलो सङ्ख्यामा हुन सक्छ। अनि धेरै जस्तो उनीहरू समूह समूहमा यात्रा गर्ने भन्ने कुरा पनि छ, त थियो होला 20 जना 30 जना 40 जना ठुलो समूहका बुद्धिमान मानिसहरू, शासकहरू जस्ता मान्छेहरू त यो बालक अगाडि दण्डवत गर्दैछ। सानो बालक, धनी परिवारमा जन्मेको बालक पनि होइन, सामान्य होइन, गोठमा जन्मेको बालक, त्यो बालक साधारण बालक हुनुहुन्न थियो, राजा हुनुहुन्थ्यो साँच्चै। अनि सुन चढाए, राजालाई दिने उपहार भनेर त्यसले चित्र दिन्छ भने हामी बुझ्न सक्छौँ। लोबान परमेश्वरलाई दिने उपहार, गन्धरस मृत्युको चित्रण, येशु ख्रीष्ट राजा परमेश्वर राम्रो लागि मर्न बलि हुन आउनुभयो संसार। त हामी देख्छौँ अझै परमेश्वर अगुवाई सकिएको थिएन। 12 पदनी सपनामा परमेश्वर बाट हेरोद कहाँ फर्केर नजानु भन्ने चेतावनी पाएर अर्कै बाटोबाट आफ्नो देशतिर हिँडे, प्रभुले थप अगुवाई गर्नुभयो। तर हामी देख्छौँ यहाँ अर्को कुरा, परमेश्वरको अगुवाई र सुरक्षा, परमेश्वर अगुवाई र सुरक्षा, उहाँले अगुवाई गर्नुभयो, हाम्रो जनालाई सुरक्षा दिनुहुन्छ, उहाँले त्यो गर्न सक्नुहुन्छ, उहाँको अगुवाईमा सुरक्षा छ। 13 पद पनि हामी देख्छौँ उहाँको सुरक्षाको अगुवाई, अनि उनीहरू हिँडिसकेपछि र सपनामा प्रभुका दूत युसुफ कहाँ यसो भन्दै देखा परे, उठ यी साना बालक र उहाँकी आमालाई साथमा ल्याऊ र मिश्र देशमा भाग, अनि मैले तिमीलाई नभनुन्जेल त्यहीं बस, किनभने हेरोदले नाश गर्नलाई यी साना बालकलाई खोज्नेछ। सायद युसुफ मरियमलाई थाहा थिएन कि हेरोद चाहिँ मार्न आउनेछन्, तर प्रभुले त सबै कुरा जान्नुहुन्छ, मलाई सबै कुरा थाहा छ, उहाँले अगुवाई गर्नुभयो, मिश्र देशमा डोर्याउनु भयो, ल है त्यहाँ जाऊ, त्यो सुरक्षाको लागि थियो। त प्रभुको अगुवाईमा जिउनु सबैभन्दा सुरक्षित ठाउँ हो, चाहिँ तपाईँ र म प्रभु अगुवाईमा जिउँछौँ, त्यो जस्तो सुरक्षित अवस्था हाम्रो जीवनमा अरू बेला कुनै बेला अरू कुनै अवस्था हुन सक्दैन, सुरक्षित ठाउँ हो, किन उहाँको योजना अनुसार उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ, उहाँको योजना पुरा नभएसम्म कुनै हानि हुनेवाला छैन। येशु ख्रीष्ट संसारको मानिसको पापलाई मर्न आउनुभएको थियो, त उहाँको बलि हुने समय अझै आएको थिएन, त हेरोदले अथवा कोही व्यक्तिले चाहँदैमा उहाँको नाश गर्न सक्ने थिएन, उहाँलाई नाश गर्न सक्ने थिएन, त सुरक्षाको प्रबन्ध उहाँले गर्नुभयो, मिश्र देशमा डोर्याउनु भयो। अब जब हामी 14 पददेखि बाँकी खण्डहरूमा हेर्छौँ मत्ती 2 अध्यायमा, अब एउटा यहाँ विषय के आएको छ भन्दा परमेश्वरको वचन पुरा भएको छ यी सबै घटनाहरूमा। बारम्बार जसरी एक पछि अर्को घटना यहाँ घट्यो, प्रभुले हामीलाई सम्झना गराउनु भयो मत्ती मार्फत, यो त पहिल्यै प्रभुले प्रकट गर्नुभएको आफ्नो योजना पुरा गर्नलाई थियो। जस्तो हेर्नुहोस् 15 पदमा हेरोदको मृत्यु नहुन्जेल त्यही बसे मिश्रमै, प्रभुले भविष्यवक्ताद्वारा भन्नुभएको मिश्रबाट मैले आफ्नो पुत्रले बोलाएको छु भन्ने वचन पुरा हुनलाई, हेर्नुहोस् यो त त्यत्तिकै भएको होइन रहेछ, यहाँ प्रभुको महान योजना थियो। त हामीले यो कुरा पनि याद गरौँ, परमेश्वरको अगुवाई र वचन पुरा, आफ्नो योजना पुरा गर्न उहाँले हामीले अगुवाई गर्नुहुन्छ, आफ्नो महान उद्देश्य योजना पुरा गर्न हामीलाई अगुवाई गर्नुहुन्छ। मिश्र देशमा उनीहरू गए र त्यत्तिकै भयो, घटना थिएन, वचन त्यहाँ पुरा हुनु थियो। त्यति मात्र होइन, अब हेर्नुहोस् 16 पद, तब ज्योतिषहरूद्वारा आफ्नो ठट्टा भएको देखेर हेरोद साह्रै रिसाए, अनि त्यसले पठाएर ज्योतिषहरूसित यतासित सोधपुछ गरेको समय अनुसार बेतलेहेम र त्यसका वरिपरिका सबै इलाकामा भएका 2 वर्षदेखि मणिका सबै बालकहरूलाई मारे,
त्यो घटना किन घटेको होला है, त्यस्तो दुःख लाग्दो घटना. तर प्रभुलाई पहिले थाहा थियो त्यो घटना घट्ने छ, उहाँले पहिले भविष्यवाणी दिनुभएको थियो. सत्रपद तब यर्मिया भविष्यवक्ताद्वारा यसो भन्ने बोलेको वचन पुरा भयो. अठार पद रामामा आवाज सुनियो, बिलाप रुवावासी ठुलो शोक, राहेल आफ्ना बालकर्कालाई रोइरहन्छन् र सान्त्वन चाहदिनन् किनकि तिनीहरू छैनन्. यसरी प्रभुको अगुवाईमा हामी अघि बढ्छौँ, अब योजना पुरा भइरहेको हामी देख्दछौँ. अनि हामी देख्छौँ अब पछाडि तल खण्डहरूमा प्रभुले भन्नुहुन्छ, ल फेरि इजरायलकै मुलुकमा फर्क, हेरोदको मृत्यु भएको छ. 22 पद अब हेर्नुहोस्, तर यहुदियामा अर्खिलाउसले आफ्नो बाबु हेरोदको सट्टामा राज्य गरिरहेको छ, सुन्नेर तिनी त्यहाँ जान डराए, तर सपनामा परमेश्वरबाट चेतावनी पाएर तिनी गालिलका इलाकातिर लागे. प्रभुले फेरि पनि अगुवाई गर्नुभयो, चेतावनी दिनुभयो, ल है गालिलतिर जाऊ है. एक पछि अगाडि अगुवाई प्रभुको थियो त्यहाँ. 23 पद, अनि आएर तिनी नासरत भन्ने सहरमा बसे. गालिल भने ठुलो भूभाग क्षेत्रको एउटा सहर, नासरत. तिनी नासरत भन्ने सहरमा बसे. अनि फेरि हेर्नुहोस् त के लेखिया छ, भविष्य वक्ताहरूद्वारा भनिएको उहाँ नासरी भने हुनेछ भन्ने वचन पुरा हुनलाई. अन्त त वचन पुरा हुन थियो. एक पछि अर्को गर्दै प्रभु अगुवाई गर्नुभयो आफ्नो महान योजना अनुसार. साँच्चै उहाँ नासरतमा हुर्कनु भयो, त्यसैले उहाँलाई नासरी भनियो. नासरी कति नाजरी होला भनेर झुकिन्छन् होइन, तर उहाँ नाजरी हुनुहुन्न थियो. सिमसन जस्तो नाजरीको भाकल, नाजिरको भाकल गर्ने व्यक्ति, प्रभुप्रतिको विशेष समर्पणताको भाकल थियो. मरेको मान्छे नजिक नहुने, कपाल काट्न नपाउने, रक्सी खान नपाउने, विभिन्न कुराहरू थियो. तर यसो ख्रिस्ट ले नाजिरको भाकल गर्नुभएको देखिँदैन, मरेको मान्छेलाई छुनुभयो, कपाल पनि उहाँले छोटो पार्नुभएको हामी बुझ्छौँ, कपाल लामो भएको कुरा यही घटनाबाट मान्छेले ल्याएको हो. अनि यसुको फोटो चित्र देखाउँदा सधैँ लामो कपाल भएको देखाउँछ, त्यो चाहिँ अलिक भ्रमात्मक, अलिक त्रुटि त्यसमा छ. किनभने यहुदी संस्कृति अनुसार, उनीहरूको व्यवस्था अनुसार पुरुषको कपाल त छोटो हुनु पर्थ्यो. यीशु ख्रीष्ट यहुदी रीति अनुसार चल्नु भएको त उहाँको कपाल छोटो थियो. अवश्य पनि उहाँको दाह्री थियो, किनभने उहाँको दाह्री तानेको कुरा छ, उहाँलाई क्रुसमा टङ्ग्याउने बेलामा त कपाल छोटो थियो. लामो भएको काहीँ पनि आधार छैन, तर आधार उनीहरूले के देखे त यही नाजरी भनेर झुक्यो. उनीहरू उहाँ नाजरी थियो, नाजरीहरूले कपाल काट्नु हुँदैन, त्यसरी उहाँ कपाल लामो थियो होला, तर त्यो होइन, नाजरी होइन, नासरी. पाल्पामा जन्मेको मान्छे पाल अथवा हुर्केको मान्छे पालपाली भने जस्तै नासरतमा हुर्केर नासरी भएको, नाजरी भयो. त त्यसैले हामी देख्छौँ यहाँ मत्ती 2 अध्यायमा परमेश्वरको अगुवाई, उसको अगुवाई हामीले हेऱ्यौँ. सरस्वती परमेश्वरको अगुवाई र माध्यम, कुनै माध्यमहरू प्रयोग गर्न सक्नुहुन्छ. परमेश्वरको अगुवाई र वचन, उहाँको अगुवाई सधैँ वचन अनुसार हुँदछ, वचन बाहिर हुँदैन. होइन मलाई प्रभुले चाहिँ चोर्न अगुवाई गर्नुभएको छ भन्न मिल्दैन, किन वचन बाहिर उहाँले अगुवाई गर्नु हुँदैन, त्यो हावा लाग्दो कुरा हो. होइन मलाई त प्रभुले अगुवाई गर्नुभएको छ श्रीमान श्रीमती सुटे बस्न, अथवा होइन मलाई प्रभुले अगुवाई गर्नुभएको छ यस्तो, त्यो वचन बाहिर त अगुवाई गर्नु, उहाँले वचन दिनुभएको छ, आफ्नो इच्छा प्रकट गर्नुभएको छ, त त्यसमै रहेर ती अनुसार उहाँले अगुवाई गर्नुहुने हामी देख्छौँ. र त्यो प्रकारको अगुवाई को कुरा कसैले गर्छ भने त्यो परमेश्वर बाटोको होइन, आफै बाटोको अथवा कतै बाटोको हो, तर प्रभु बाटोको अगुवाई त हुन सक्दैन. परमेश्वरको अगुवाई र वचन, यसैले प्रभुको अगुवाई बुझ्नलाई वचन बुझ्नु, अध्ययन गर्नु पनि साह्रै महत्त्वपूर्ण रहेछ. अनि परमेश्वरको अगुवाई र विश्वास, जब वचनबाट थाहा पाए ती ज्योतिषले हे बेतलेममा रहेछ, उनीहरू हिँडे विश्वास छ. अनि जब परमेश्वर अगुवाई र विश्वास हामी यहाँ देख्यौँ, उनीहरू विश्वास साथ अघि बढे र तारा फेरि देखा पऱ्यो, अनि उनीहरू हर्षित भए. त परमेश्वर अगुवाई र आनन्द, प्रभुको अगुवाईमा जिउँदा नै आनन्द हुँदो रहेछ, आशिष हुँदो रहेछ. अनि हामीले देख्यौँ 11 भन्दा परमेश्वर अगुवाई र सही गन्तव्य, सही ठाउँ, उहाँले अगुवाई गर्दा अनि उहाँको अगुवाईले पछ्याउँदा हामी सधैँ ठिक ठाउँमा हुन्छौँ, पुग्दछौँ. अनि हामीले हेऱ्यौँ परमेश्वरको अगुवाई र सुरक्षा, उहाँको अगुवाईमा सुरक्षा छ.
अनि साथै हामीले हेऱ्यौँ परमेश्वरको अगुवाई र उहाँको वचन पुरा अथवा उहाँको उद्देश्य योजना पुरा। त आउनुहोस् प्रभु धन्यवाद दिउँ र हामी पनि आज प्रभु अगुवाईमा अघि बढिरहौँ। त्यो बुद्धिमान मानिसहरूलाई जसरी उहाँले अगुवाई गर्नुभयो हामीलाई पनि उहाँले गर्नुहुन्छ, गर्न चाहनुहुन्छ। कि तपाईँ र मेरो गोठाला परमेश्वर हुनुहुन्छ आज, कि उहाँको अगुवाईलाई हामीले बुझिरहेका छौँ, कि हामी उहाँको अगुवाईलाई पछ्याइरहेका छौँ। परमेश्वर अगुवाईमा जिउनु माने आशिष र आनन्द छ।